नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी देशभित्रका विभिन्न महत्त्वपूर्ण विषय उठान गर्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै आएका छौँ। जनजीविकाको सवाल र जनतासँग सम्बन्धित विषय हामीले बढी प्राथमिकताको साथ उठान गर्दै आएका छौँ। नेपाल लकडाउन भएको लामो समय बित्यो, नागरिकको दैनिकी कष्टकर बनेको छ। अर्कोतर्फ सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गएको छ। विभिन्न जिल्लामा सङ्क्रमितको सङ्ख्या थपिँदै जाँदा जिल्लाभित्र राखेर उपचार गर्न सक्ने गरी प्रभावकारी व्यवस्था छैन र अन्य जिल्ला पठाउँदा पनि अस्पतालले भर्ना नलिएको खबर आइरहेको छ। धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि हिजो झापाबाट 6 बजे पठाइएका 27 व्यक्तिलाई भर्ना नलिएपछि कोरोना सङ्क्रमित रातभरि अस्पताल बाहिर बस्नुपर्ने निकै दुःखद खबर आएको छ। झापाको कचना कवल गाउँपालिका वडा नम्बर 4 का व्यक्तिलाई 6 बजे साँझ धरान पठाइएको थियो, अस्पतालले भर्ना नलिएको खबर आएको छ। यो विषय आज हामीले विशेष प्राथमिकताको साथ उठान गर्नेछौँ। हामीसँग झापाबाट जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता सन्तोष नेउपाने। सन्तोष, झापाबाट हिजो पठाइएका व्यक्तिलाई धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भर्ना नलिएको खबर आइरहेको छ। दुई निकाबित समन्वय भएको थियो कि थिएन? झापाको प्रशासनले विषयमा के बताइरहेको छ? विष्णु, तपाईँले भने जस्तै शुक्रबार कोरोना भाइरस संक्रमण पुष्टि भएका झापाका 27 जना संक्रमितलाई अब धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ रहेको कोभिड अस्पतालमा उपचार्थ पठाइएको थियो। तर अब त्यहाँ चाहिँ बेड खाली नभएको भनेर चाहिँ अस्पताल प्रशासनले चाहिँ बिरामीलाई लिन अस्वीकार गरेको भनेर स्वास्थ्य कार्यालय झापाका फोकल पर्सन जीवन चमगाईले पनि हामीलाई जानकारी दिनुभएको छ। र उहाँहरूले चाहिँ समन्वय गरेर पठाएको भए तापनि अब प्रदेश सरकार सामाजिक विकास मन्त्रालयलाई पनि यो कुरा जानकारी गराइसकिएको र यो कुरा चाहिँ एकदमै गम्भीर भएको भनेर हामीलाई जानकारी दिनुभएको छ। र उनीहरू चाहिँ उपचार्थ गएका बिरामीहरू चाहिँ गेट बाहिरै बसेका र भित्र प्रवेश दिएको नदिएको भन्ने कुरा हामीलाई पनि जानकारी प्राप्त भएको छ। विष्णु, अहिले उनीहरूलाई के गरिएको छ? हिजो बेलुका रातभर बाहिर बस्न बाध्य कोरोना संक्रमित नागरिकहरूलाई अहिले कसरी व्यवस्थापन गरिएको छ? अब उनीहरूलाई चाहिँ भित्र उपचार्थका लागि भित्र लाने व्यवस्था हामीले मिलाइरहेका छौँ र अब हामीहरूले चाहिँ सम्बन्धित मन्त्रालय र निकायमा चाहिँ हामीले जानकारी दिइसकेका छौँ र अब चाँडै नै उहाँहरूलाई चाहिँ उपचार्थ भित्र प्रवेश गराइनेछ र उपचार सुचारू गरिनेछ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। विष्णु, झापाबाट समन्वयमा अभाव भएको कि अस्पतालले व्यवस्था गरेको, पछिल्लो अवस्था हेर्दा बुझ्दा के देखिन्छ? अब जस्तै विष्णु, खास गरी अब झापामा चाहिँ अहिले कचनकबल गाउँपालिका चाहिँ अहिले हटस्पट बनिरहेको छ र अब त्यहाँ मात्रै चाहिँ 100 जना संक्रमित अहिलेसम्म फेला परिसकेका छन् र अब यस 100 जना संक्रमित छन् र झापा जिल्लामा टोटल 107 जना संक्रमित फेला परिसकेपछि अब त्यहाँनेरि पनि अब समन्वयको पनि अलिकति अभाव भएको पनि देखिन्छ भने खास गरी अब यहाँ संक्रमित फेला परिसकेपछि एम्बुलेन्सहरूले पनि संक्रमित व्यक्तिहरूलाई बोक्न नमानेको भन्ने कुरा पनि हामीलाई स्वास्थ्य कार्यालय झापाले जानकारी दिएको छ र एम्बुलेन्स चालकहरूले आफूलाई आवश्यक पर्ने पिपी लगायतका सामानहरू पनि नभएको र विभिन्न बहानाबाजी गरेर चाहिँ संक्रमितहरू देखिने बित्तिकै पिसिआर रिपोर्ट पोजिटिभ आउने बित्तिकै चाहिँ आनाकानी गर्नेको भन्ने कुरा पनि हामीलाई जानकारी दिएको छ स्वास्थ्य कार्यालय झापाले। बेच्नु, झापामा संक्रमितलाई राखेर उपचार गर्ने गरी व्यवस्था किन मिलाउन सकिएको छैन? झापामा स्वास्थ्य पूर्वाधारको अवस्था कस्तो छ र तालिम प्राप्त जनशक्ति चिकित्सकहरूको अवस्था संख्यात्मक हिसाबमा कस्तो छ? विष्णु, अब झापामा पनि संक्रमितहरूको संख्या दिनदिनै बढ्दैछ र संक्रमितहरूको संख्या बढेसँगै अब झापाको चाहिँ मेची अञ्चल अस्पताल जुन अब भद्रपुरमा रहेको छ त्यसको नवनिर्मित भवनलाई चाहिँ कोभिड अस्पताल बनाउने भनेर सङ्घीय सरकारबाट पनि अब बजेट प्राप्त भइसकेको र अहिले धमाधम कामहरू पनि बनिसकेको र अब 15 दिनमा चाहिँ 100 शय्याको अस्पताल बन्ने अन्तिम तयारीमा पुगिरहेको छ। तर पनि यद्यपि स्थानीय केही र केही जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई चाहिँ यहाँ अस्पताल बनाइनु हुँदैन, यो अस्पताल चाहिँ यहाँ अन्य रोगका बिरामीहरूलाई चाहिँ यसले असर पर्ने भएका कारणले अन्यत्रै सार्नुपर्छ भन्ने पनि एक किसिमको गुनासो आइरहेका समाचारहरू बाहिरिएका छन्। तर पनि यद्यपि सम्बन्धित निकाय र मन्त्रालयले चाहिँ अब के भनेको छ भने अब अस्पताल त्यहीँनेरि बनिन्छ र अब रङरोकनको कार्यक्रम भइरहेको कारणले गर्दाखेरि अब चाँडै नै अब 15-20 दिनभित्रमा 100 शय्याको अस्पताल बन्ने कुरा र प्रयोगशाला बन्ने कुरा। झापामा संक्रमित भेटिएका व्यक्तिलाई राख्ने तत्कालको ठाउँ छैन,
15-20 दिन अस्पतालमा सया बनाउनका लागि यति लामो समय किन लाग्ने देखिन्छ? कस्तो प्रकारको संरचना सहितको अस्पताल बन्न लागेको? जस्तै अब विष्णुको भौतिक संरचना अब अहिले बनिसकेका छैन, जस्तै नयाँ बनेको भवनमा चाहिँ अब धेरै कामहरू त्यहाँ गर्नुपर्ने छ। अब अन्यत्र पनि बिल्डिङहरू भवनहरू नभएको कारणले गर्दा त्यसैलाई नि उचित हुने जुन जिल्लामा अब सर्वपक्षीय बैठक र प्रशासनको संयन्त्रको बैठकले पनि त्यो निर्णय गरेको र सामाजिक विकास मन्त्रीले पनि त्यसलाई भ्रमण गरेको कारणले गर्दाखेरि यही उचित हुने र यही बनाउनुपर्छ भन्ने निचोडका साथ हामी अस्पताल बनाउन लागि परेको र अब 15 दिन जतिभित्र चाहिँ लाग्ने भन्ने कुरा हामीलाई प्रशासनले जानकारी दिएको छ। यद्यपि अब संक्रमितको सङ्ख्या बढिरहँदा चाँडोभन्दा चाँडो अस्पताल र झापामै एउटा पिसिआर प्रयोगशालाको चाहिँ आवश्यक रहेको देखिन्छ विष्णु। अब यसको लागि पिसिआर प्रयोगशाला र झापामै उपचार कक्ष निर्माण गर्नको लागि प्रशासनले के तयारी गरेको छ? पछिल्लो क्रममा परीक्षणको दायरा कति फराकिलो छ? परीक्षणको दायरा त अब फराकिलो खासै बनाउन सकिएको छैन। पिसिआर परीक्षणका लागि आवश्यक पर्ने भिटिएम किट लगायतका स्वास्थ्य सामग्रीहरूको चाहिँ अभाव रहेको छ। स्वास्थ्य कार्यालय झापाले दिएको जानकारी अनुसार उसले प्रदेशलाई पनि जानकारी दिइसकेको छ र प्रदेशले पनि सङ्घबाट चाहिँ सङ्घीय सरकारबाट उपलब्ध नभएको कारणले गर्दाखेरि अहिले अब अभाव त अभावै छ। यद्यपि अब जनशक्ति परिचालित गरेर हामीले चाहिँ अब परीक्षणको दायरा बढाइरहेका छौँ र रिपोर्ट आउन ढिलो भएको कारणले र अब भारतबाट चाहिँ अहिले भारतमा चाहिँ रेल सेवा सुचारू गरेसँगै भारतबाट आउने नेपालीहरूको क्रम पनि बढिरहेको र परीक्षण गरिएकाको रिपोर्ट आउने क्रम पनि जारी रहेकाले जिल्लामा अझै संक्रमितहरूको सङ्ख्या बढ्ने सम्भावना प्रबल देखिन्छ विष्णु। धन्यवाद सन्तोष। 27 जना बिरामीले अस्पतालले भर्ना नलिएको विषयमा हामी बढी केन्द्रित हुनेछौँ। अध्यावधिक विवरणको लागि तयार भइरहनु होला। संवाददाता सन्तोष नेउपाने झापाबाट सम्पर्कमा रहनु भएको थियो। झापाको कचना कबल गाउँपालिकामा संक्रमित भेटिएका 27 व्यक्तिलाई झापाको जिल्ला प्रशासन कार्यालयले समन्वय गरेर धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको बताएको छ। त्यो प्रदेश नम्बर 1 को सुविधा सम्पन्न अस्पताल मध्येको एक हो, तर त्यहाँ रातभरि कोरोना संक्रमितलाई भित्र समेत बस्नका लागि नदिएको अवस्था छ र उनीहरू बाहिर नै बस्नु परेको गुनासो हामी समक्ष आइपुगेको छ। आज हामी यो विषयलाई विशेष प्राथमिकताको साथ उठान गर्नेछौँ। कोरोना संक्रमितलाई अस्पतालमा लगिनुपर्ने, उचित व्यवस्था गरिनुपर्ने, पौष्टिक आहार दिइनुपर्ने, लगातार चिकित्सकको सम्पर्कमा राखिनुपर्ने र स्वास्थ्यकर्मीसँग परिवारका सदस्यसँग समन्वय सम्वादको वातावरण मिलाइनुपर्ने अवस्थामा त्यस्तो देखिएको छैन। अस्पताल लैजान पनि अप्ठ्यारो महसुस गर्ने, अस्पतालमा पर्याप्त संरचना नभएको, त्यसै गरी कोरोना संक्रमित भइसकेपछि त्यहाँको अवस्था नै निकै परिवर्तन हुने गरेको छ। समाजबाट हेर्ने दृष्टिकोण फरक, त्यसै गरी एम्बुलेन्सका कर्मचारीले समेत उनीहरूलाई अस्पतालसम्म पुर्याउनका लागि अप्ठ्यारो मान्ने र भागा भागको परिस्थिति सिर्जना हुने अवस्था नेपालमा देखा परेको छ र कोरोना संक्रमितलाई राख्नको लागि अस्पताल निर्माण गर्दा त्यस वरपरका नागरिकले असन्तुष्टि व्यक्त गर्ने, आन्दोलनसम्म गर्ने, सङ्घर्ष गर्ने, प्रशासनलाई ध्यानाकर्षण गराउने लगायतका परिदृश्य पछिल्लो क्रममा देखा परेको छ र कोरोना संक्रमितलाई प्रभावकारी तरिकाले व्यवस्थापन गर्न नसक्दा र अस्पतालमा लैजान नसक्दा अस्पतालबाट नै कोरोना संक्रमित भागेको समेत अवस्था छ र कोरोना संक्रमितको मनोबल निकै कमजोर भएको देखिएको छ। कोरोना संक्रमणसँग विश्व जुधिरहेको छ। औषधि विश्वभरि कतै पनि पत्ता लागेको खबर छैन। विभिन्न प्रयोगशालामा औषधि पत्ता लाग्ने गरी परीक्षणको काम थालिएको भए पनि सकारात्मक नतिजा आएको छैन। अहिलेको अवस्थामा संक्रमितको शरीरमा जुन रोगको लक्षण देखिन्छ त्यही रोगको औषधि खुवाएर लक्षण देखिएका बिरामीलाई ठिक पार्ने प्रयास गर्ने गरिएको छ र यति बेला आत्मबलको पनि निकै महत्त्वपूर्ण भूमिका रहन्छ। यसर्थ कोरोना संक्रमितलाई आत्मबल बढाउनका लागि पनि प्रशासनको भूमिका उत्तिकै महत्त्वपूर्ण रहन्छ। हामी विभिन्न जिल्लामा केन्द्रित भइरहेका छौँ। नेपालमा नै सबैभन्दा धेरै संक्रमित देखिएको जिल्ला बाँकेबाट हामी त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ बाँकेका प्रमुख जिल्ला अधिकारी राम बहादुर कुर्मुवाङ। स्टुडियो साहब, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद। सिडो साहब, यहाँ त भर्खरै मात्रै बाँके पुग्नु भएको छ, त्यहाँको परिस्थिति फरक छ, धेरै व्यक्तिमा संक्रमण देखा परेको छ र धेरै व्यक्तिहरू भारतबाट आउने क्रम पनि छ। यहाँको जिल्लाको जमुना नाकाबाट आएका व्यक्तिहरू अन्य जिल्ला पनि पठाउने क्रम जारी छ। बताइदिनुहोस् न, पछिल्लो समय अब संक्रमित राखेर उपचार गर्नका लागि अस्पतालको अहिले पनि अभाव छ, उचित व्यवस्था गर्नको लागि यहाँहरूको प्रयास कस्तो छ र कहाँ व्यवस्था हुँदैछ? त्यस्तो छ, अब धेरै हातिनुपर्ने अवस्था छैन। अब अहिलेसम्म संक्रमितको संख्या चाहिँ 181 पुगिसकेको छ र सबैभन्दा हामीलाई जटिल र चुनौतीपूर्ण काम चाहिँ के छ भने अहिले दिनको 2000 दरले चाहिँ भारतबाट नेपालीहरू आउने क्रम चाहिँ जारी छ। हिजो मात्रै चाहिँ हामी कहाँ 1906 नेपालीहरू चाहिँ अब यो हाम्रो नाकाबाट प्रवेश गर्नुभएको छ। त्यसमध्ये चाहिँ सबैभन्दा बढी कर्णाली प्रदेशको हुनुहुन्छ, कति करिब 1200 जति। अब यसको व्यवस्थापन गर्न चाहिँ हामीलाई अलिक जटिलता आएको छ। अरू चाहिँ हाम्रो त्यति ठुलो समस्या छैन। अहिले हाम्रो क्वारेन्टाइनमा 3433 हुनुहुन्छ। अब त्यो त्यसको मापदण्डहरू अनुरूप त हामीले गर्न सकेका छैन, जति सक्ने हो त्यति चाहिँ हामी गरिरहेछौँ। अब आइसोलेसनमा हाम्रो 163 हुनुहुन्छ र हामीले पोजिटिभ कुरा गर्दाखेरि चाहिँ अहिले निको भएको सङ्ख्या चाहिँ 28 जति घर जानुभएको छ। अब सबैभन्दा हटस्पट चाहिँ नरेन्द्रपुर हो। नरेन्द्रपुर म आएकै दिन गएको थिएँ। हामीसँग झापाबाट झापाका प्रमुख जिल्लाधिकारी रामबहादुर कुर्माङ सम्पर्कमा रहनु भएको छ। झापामा दैनिक 2000 संख्यामा व्यक्तिहरू भारतबाट आइरहेको पछिल्लो तथ्याङ्क छ। हामीसँग फेरि पनि प्रमुख जिल्लाधिकारीज्यू सम्पर्कमा रहनु भएको छ। हामी संवादलाई निरन्तरता दिन सक्छौँ। संक्रमितको संख्या पनि बढ्दै गएको छ, अब धेरै व्यक्तिहरू जिल्लाभित्र नै गर्दा समस्या पनि उत्पन्न भइरहेको छ र अब सँगसँगै जिल्लाभित्र पूर्वाधारहरू कम छ, स्वास्थ्य पूर्वाधार। अब जिल्लाभित्र संक्रमितको संख्या बढ्ने आकलन भइरहँदा उपचार गर्नका लागि अस्पतालहरू कम भएको, पूर्वाधार थोरै भएको बुझिएको छ। थप व्यवस्थाको लागि यहाँहरूको योजना के छ? यस्तो छ, अब अहिलेसम्म अब हाम्रो आइसोलेसनको संख्या चाहिँ 8 छ। अब यसलाई चाहिँ 4 बढाउने हामीले यो घरहरू खोजिरहेको अवस्थाहरू छ। अब त्यस्तो ठुलो समस्याहरू नपर्ला, अब आत्तिनु चाहिँ हामीले हुँदैन, चुनौतीहरू आउँछ। अब सङ्क्रमणको संख्या पनि पक्कै पनि अलिकति बढ्छ। त्यसकारणले अब हामी स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, स्थानीय तह सबै मिलेर हामीले काम गरिरहेका छौँ। मिडियाको साथीहरूले पनि हामीलाई एकदमै उत्साह र एउटा चाहिँ जोस जाँगर चाहिँ दिइराख्नु भएको अवस्था छ। अब त्यसकारण चाहिँ अब त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन, यसलाई हामी म्यानेज गर्छौँ। अब आत्तिनुपर्ने अवस्था भन्दा पनि आत्तिनुपर्ने हुँदै हुँदैन, संयम त अपनाउन आवश्यक छ नै। जिल्लाभित्र खजुरामा भएको एउटा अलि सुविधा सम्पन्न अस्पताल छ, अन्य अस्पतालमा खासै पर्याप्त सुविधा नभएको जानकारी छ। अब जिल्लाको अस्पतालमा पनि केहीमा कोरोना संक्रमित भरिसकेको अवस्था छ, केहीमा शैया कम मात्रै खाली छ। अब विभिन्न अन्य जिल्लामा पठाएर उपचार गर्न सक्ने व्यवस्था पनि छैन। तत्कालको लागि यहाँहरूको योजना के छ? अब कसरी व्यवस्था गर्न सकिन्छ? त्यही म तपाईँहरूलाई भनिरहेको छु, अब हामी अब संयम त अपनाऊ। मैले फेरि पनि भन्दैछु हामी आत्तिनु हुँदैन। आज पनि हामी खोज्दैछौँ, अब कम्तीमा पनि 4 चाहिँ हामीले तत्कालै 4 स्थानमा चाहिँ तत्कालै चाहिँ हामीलाई आइसोलेसनको जरुरी छ। अहिले चाहिँ त्यति ठुलो समस्याहरू छैन, आइसोलेसनमा हामी राखिरहेका छौँ। मान्छेहरू निको हुँदै घर पनि फर्किँदैछन्, अब सङ्क्रमितको संख्या पनि बढ्दैछ, निको हुने संख्याहरू पनि हामीले बढाउँदैछौँ। अब कम्तीमा नि 1.5-2 महिनासम्म चाहिँ अब हामी केही न केही चाहिँ यसलाई चाहिँ कम गर्नतिर हामीले प्लान गरेका छौँ। अब अहिले के देख्यो भन्दाखेरि अब सुरुमा चाहिँ हामीले क्वारेन्टाइनको राम्रो व्यवस्थापन गर्न सकेनौँ। क्वारेन्टाइनमा हामीले व्यवस्थापन राम्रो गर्न नसक्दाखेरि मान्छेहरू चाहिँ अब कम्युनिटीमा गए, त्यहाँ सङ्क्रमित हुनु पुगेर यत्रो ठुलो सङ्ख्या देखिएको छ। तर यो सङ्ख्या चाहिँ अब 5-7 बढ्ने, त्यसपछि क्रमशः घट्ने हामीले अपेक्षा राखेका छौँ। अब ठुलो चुनौतीपूर्ण काम चाहिँ अब भारतबाट नेपालीहरू जति फर्किनु हुँदैछ अब दिनदिनै, भनौँ 2000 संख्यामा चाहिँ छ अहिलेलाई, भने यो संख्या चाहिँ 10,000 पुग्ने सम्भावना देखिन्छ उताबाट हामीलाई खबर आएको छ। उसको म्यानेजमेन्ट गर्नुलाई चाहिँ अब गाह्रो छ। अब यो सङ्क्रमणको संख्या चाहिँ अब पहाडतिर बढ्ने चाहिँ देखिन्छ, किनभने अब पक्कै पनि अब 100 जतिको चाहिँ अब सङ्क्रमण लिएरै उहाँहरू जाँदै हुनेछ भने पक्कै पनि अब कर्णाली प्रदेशमा यहाँबाट चाहिँ अनेक जिल्लामा हामी बाँकेमा नै बढी केन्द्रित भनौँ। बाँकेमा पनि भारतबाट आउनेको संख्या उल्लेख्य छ। अब भारतबाट आएका सबैलाई राख्नको लागि पूर्वाधार, त्यसपछि त्यहाँ व्यवस्था गर्नका लागि जनशक्ति, बन्दोबस्तीको सामान उपलब्ध गराउनका लागि स्रोत साधन कति पर्याप्त छ?
अहिले पर्याप्त छ त भन्दैन, अब पर्याप्त किटहरू चाहिँ अब केन्द्रबाट आउने हामीले आश्वासन पाएको छौँ। अहिले त किटको समस्या भइहालेको छैन, अहिले पिसिआरको भिटिएम किट पनि हामीसँग अहिले छ, ऱ्यापिड किटहरू पनि छ हामीसँग। अब स्थानीय तहहरूलाई हामीले चाहिँ कन्भिन्स गर्दैछौँ, तपाईँहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ अब विकास बजेट काटेर भए पनि तपाईँहरूले कोभिडको लागि चाहिँ पैसाहरू रकमान्तर गर भनेर चाहिँ गर्नुहोस् भनेर चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। अब हामी आशावादी छौँ, अब यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न चाहिँ सकिन्छ होला जस्तो म चाहिँ आफू चाहिँ विश्वस्त छु। अब भर्खरै दुई दिन भएको, म निरन्तर रूपमा 24 घन्टा खटिरहेको छु। अलिकति बढी समस्या चाहिँ नरेनापुरमा थियो, अब त्यो करिब करिब नियन्त्रणमा आइसकेको छ। अब 15-20 केसहरू चाहिँ अब बढ्न सक्छ, त्यसपछि चाहिँ बिस्तार बिस्तारै कम हुँदै जान्छ त्यहाँ। अब यो समस्या चाहिँ अरूतिर बढिरहेको छ, राप्ती सुधारी खजुरा जानकी क्षेत्रमा चाहिँ यो बढ्ने क्रम छ, अहिले बढिरहेको छ। त्यो क्वारेन्टाइनमा रहेकाहरूको पिसिआर चाहिँ परीक्षणको नतिजा चाहिँ अब पोजिटिभ आउने सङ्ख्या चाहिँ दिनदिनै बढिरहेको अवस्था छ। अब त्यहाँ हामी ध्यान केन्द्रित गर्दैछौँ, बिस्तारै बिस्तारै अब यो सङ्ख्या चाहिँ अब 5-7 दिन चाहिँ बढ्ने, त्यसपछि क्रमशः घट्ने, भारतबाट जुन नेपालीहरू चाहिँ बाँकीमा प्रवेश गर्नुभएको छ त्यो चाहिँ घट्ने भन्ने हामी त्यो हामीले अपेक्षा गरेका छौँ। र निरन्तर रूपमा अब हामी सबै यहाँको सबै सुरक्षाकर्मीहरू, यहाँको सबै स्वास्थ्य कर्मीहरू, यहाँको अत्यावश्यक सेवा कर्मचारीहरू लगायत स्थानीय जनप्रतिनिधिहरू सबै लागेका छौँ। अब सबैको सामूहिक इफोर्टबाट चाहिँ अब यसलाई व्यवस्थापन गर्दै सङ्क्रमितहरूको सङ्ख्या चाहिँ हामीले 0 कम्तीमा 2-3 महिनामा चाहिँ 0 बनाउनतिर हामी लागिरहेको छौँ। उज्यालो समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस् हजुरलाई पनि धन्यवाद। हामीसँग बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुर्मुवाङ सम्पर्कमा रहनु भएको थियो। बाँकेमा 181 जनामा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। देशभरका सबै स्थानीय तहमध्ये सबैभन्दा प्रभावित नरेनापुर गाउँपालिका रहेको छ, जुन बाँके जिल्लामा पर्दछ, सीमासँग नजिकको गाउँपालिका हो र त्यहाँ सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा केही समय बाँकेमा त्रास उत्पन्न भएको थियो। त्यहाँको अवस्था बिस्तारै सामान्यकरण बन्दै गएको छ। त्यहाँ उपचार गर्नका लागि अस्पतालमा स्रोत साधनको अभाव भएर नेपालगञ्जका विभिन्न ठाउँमा ल्याएर उपचार गर्ने काम चलिरहेको छ र नेपालगञ्जमा खजुरामा रहेको अस्पतालमा कोरोना सङ्क्रमणको लक्षण देखिएका व्यक्तिलाई राख्ने गरी तयारी भइरहेको छ र अन्य अस्पतालमा कोरोना सङ्क्रमित भरिसकेको अवस्था छ। जिल्लाभित्र दैनिक 2000 संख्यामा व्यक्तिहरू प्रवेश गरिरहेको पछिल्लो तथ्याङ्कले देखाएको छ र भारतबाट आउने संख्या 10,000 संख्यामा हुन सक्ने बताइएको छ। बाँकेको जमुना नाकामा केही सावधानी अपनाइए पनि पर्याप्त सावधानी अपनाउन सम्भव नभएको र धेरै व्यक्तिहरू दैनिक रूपमा भित्रिँदा आरडिटी परीक्षण गर्नका लागि पनि प्रशासन असफल बनेको जानकारी आएको छ र अब सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने अवस्था भए बाँकेमा पनि धेरै व्यक्तिलाई राखेर उपचार गर्न सक्ने व्यवस्था छैन र जिल्लाभित्र भएका विद्यालय सरकारी भवनमा भारतबाट आएका व्यक्तिहरू राखिएको छ र भरि भराउ अवस्थामा छ र त्यहाँ बन्दोबस्तीको सामान उपलब्ध गराउनका लागि अब बिस्तारै स्रोत साधनको अभाव हुने अवस्था देखा परेको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला कञ्चनपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिश चन्द्र बाग। हरिश, कञ्चनपुरमा भारतबाट आउनेको सङ्ख्या उल्लेख्य छ, क्वारेन्टिन भरि भराउ छ, तर पनि केही दिनदेखि परीक्षणको कामै रोकिएको खबर आइरहेको छ। परीक्षणको काम रोकिएको कति समय भयो र परीक्षणको काम रोकिनुको कारण के हो, कहिलेबाट सञ्चालनमा आउने सम्भावना छ? विष्णु, यहाँले भने जस्तै कञ्चनपुर जिल्लामा यति बेला भारतबाट भित्रिने नागरिकहरूको सङ्ख्या उल्लेख्य रूपमा छ। पश्चिमी सिमानाका गड्डा चौकी खुलेसँगै यहाँ भारतबाट वैधानिक रूपमा आउनेको सङ्ख्या बढिरहेको छ। दैनिक झन्डै 2,500 बढी नेपाली नागरिकहरू नेपाल भित्रिरहेको अवस्था छ। खास गरी कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकी र दक्षिणी सिमानाका गौरीफन्ताबाट नेपाल भित्रिनेको सङ्ख्या उल्लेख्य रूपमा छ र यहाँका स्थानीय तहहरूले त्यसको पूर्व तयारी समेत गरिरहेको अवस्था छ। खास गरी यहाँले भने जस्तै क्वारेन्टाइन समेत त्यति बेला भरिभराउ छ। कञ्चनपुरका सबै स्थानीय तहको तथ्याङ्क मैले लिएको छु र जस्तो त्यो तथ्याङ्क अनुसार यति बेला सबभन्दा बढी महाकाली नगरपालिका, जो कञ्चनपुर जिल्ला को मात्रै नभएकन नेपालको महाकाली नदी पारेको एउटा मात्रै नगरपालिका हो महाकाली नगरपालिका, र उक्त नगरपालिकाले 2,000 बेड सङ्ख्याको क्वारेन्टाइन स्थापना गरेको छ र एकजना मात्रै अट्ने आवश्यक सङ्ख्या बाँकी छ। जम्मा 1,999 जना त्यहाँ भरिभराउँछन्। त्यस्तै गरी भीमदत्त नगरपालिकाले 800 बेड सङ्ख्याको क्वारेन्टाइन बनाएको छ र जहाँ 701 जना रहेको तथ्याङ्क छ। त्यस्तै गरी बेतकोट नगरपालिकामा
अहिलेसम्म हेर्ने हो भने 442 बेड संख्याको क्वारेन्टाइन छ र 407 जना त्यहाँ छन्। सुकलाफाटा नगरपालिकामा 750 बेड संख्याको क्वारेन्टाइनमा 700 जनालाई राखिएको छ। कृष्णपुर नगरपालिका क्षेत्रभित्र जम्मा 762 जना अट्ने क्वारेन्टाइन भरिभराउ छ। अब त्यहाँ कुनै पनि व्यक्ति अट्न सक्ने सम्भावना छैन, 762 जना नै त्यहाँ भरिभराउ छन्। पुनर्वास नगरपालिकाले 450 बेड संख्याको क्वारेन्टाइन बनाएको छ भने 440 जना भरिएका छन्, 10 जनाको मात्रै सिट त्यहाँ बाँकी छ। बेलोरी नगरपालिकाले 335 बेड संख्याको क्वारेन्टाइन बनाएको छ र जहाँ अहिलेसम्म 270 जना अटाइएको छ। लालझाडी गाउँपालिकाले 220 बेड संख्याको क्वारेन्टाइन बनाएको छ, 219 जना भरिएका छन्, 1 जनाको मात्रै सिट बाँकी छ। भने बेलडाडी गाउँपालिकाले 435 बेड संख्याको क्वारेन्टाइन बनाएकोमा 374 जना त्यहाँ पनि भरिएका छन्। कुल गरेर कञ्चनपुर जिल्लाभरि अहिलेसम्म 6194 बेड संख्याको क्वारेन्टाइनहरू छन्। 137 स्थानहरूमा 137 स्थानमा रहेका ती क्वारेन्टाइनमा अहिलेसम्म 5892 जना भरिभराउ छन्। र यहाँले भने जस्तै अहिले क्वारेन्टाइन भरिभराउ हुनका लागि अब थोरै संख्या मात्रै भएको देखा पर्यो र भारतबाट आउनेको संख्या दिनानुदिन बढ्दै गएको छ। अब आएका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने, स्थानीय तहको प्रशासनको तयारी के छ? आएका व्यक्तिहरूलाई व्यवस्थित गर्नको लागि यहाँका स्थानीय तहहरूले दैनिक रूपमा सयौंको संख्यामा बेड संख्या सहितका क्वारेन्टाइनहरू थपिरहेको अवस्था छ। उहाँहरूले पूर्व तयारी केही स्थानीय तहले गरेको पाइयो, केहीले चाहिँ तत्कालको लागि आउने व्यक्तिहरू आउँदै गर्दाखेरि क्वारेन्टाइन स्थापना गर्ने तयारी गरिरहेको पाइएको छ। हिजो मात्रै झन्डै 800 भन्दा बढी बेड संख्याको क्वारेन्टाइन विभिन्न स्थानीय तहहरूले तयार गरेका छन्। हरिसम्म क्वारेन्टाइन त बन्ला विद्यालय सरकारी भवनमा सबैतिर अब बेन्च जोड्नेदेखि लिएर विभिन्न तरिकाले क्वारेन्टाइन भनेर एउटा बनाउने प्रक्रिया त देशैभर चलेको छ, तर त्यहाँ उपलब्ध हुनुपर्ने बन्दोबस्तीको सामग्री, उपलब्ध सेवा सुविधा, हुनुपर्ने मापदण्ड भएको पाइन्छ कि पाइँदैन? कञ्चनपुरका क्वारेन्टिनमा कसरी व्यवस्था भइरहेको छ? यो विषयमा मैले यहाँका थुप्रै स्थानीय तहका जनप्रतिनिधिहरूसँग बुझेँ, उहाँहरूलाई निकै हम्यम्य छ, यो तयारी गर्न निकै पेचिलो पनि रहेको छ। स्थानीय नागरिकहरूले क्वारेन्टाइन राख्नै नदिने अवस्था पनि सिर्जना भएको छ। उहाँहरूमा एक किसिमको त्रास, आफ्नो ग्रामीण क्षेत्रमा आफ्नो टोल नजिकमा क्वारेन्टाइन राख्न स्थानीय नागरिकहरू आनाकानी गरिरहनु भएको छ। त्यसमा पनि स्रोत साधनको अभावले गर्दा क्वारेन्टाइन व्यवस्थापनमा निकै हम्यम्य छ। यद्यपि उहाँहरू केन्द्रित हुनुभएको छ, ढिलाइ भए पनि उहाँहरूले चाहिँ यस विषयलाई तयारीको लागि सकारात्मक ढङ्गले लिनुहुने। अब परीक्षणमा अलिकति केन्द्रित भयौँ। परीक्षणको काम रोकिएको खबर आएको छ, परीक्षणको काम रोकिएको कति समय भयो र परीक्षणको काम रोकिनुको कारण के देखिन्छ? थप फेरि परीक्षण गर्नका लागि प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, कहिलेबाट बढ्ने सम्भावना छ? आरडिटी र पिसिआर रिपोर्टको परीक्षणका लागि सुदूरपश्चिम प्रदेशमै यति बेला किटको अभाव रहेको छ। यद्यपि 3-4 दिन यता सुदूरपश्चिम प्रदेश सरकारसँग केही मात्रामा किटको थप आपूर्ति भएका कारणले हिजोबाट चाहिँ केही यो तयारी सहितको चाहिँ परीक्षणको काम भइरहेको छ। कञ्चनपुरमा मात्रै पनि झन्डै 100 भन्दा बढी व्यक्तिहरूको परीक्षणको कार्यक्रम हिजोबाट चाहिँ सुरु भयो, त्यो काम चाहिँ हिजोबाट सुरु भइसकेको छ। यद्यपि यो परीक्षणको क्रम चाहिँ निकै सुस्त गतिमा छ। जो विदेशबाट आउने नागरिकहरू दैनिक रूपमा 2500 भन्दा बढी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कञ्चनपुरका मात्रै त होइन, उहाँहरू अन्य जिल्लाका पनि हुनुहुन्छ। यद्यपि कञ्चनपुरमा भित्र्याउँदा पनि उहाँहरूको परीक्षण चाहिँ भइरहेको छैन, उहाँहरूलाई स्थानीय तहमै राखेर झन्डै 2 हप्ता जति क्वारेन्टाइनमा राखेपछि मात्रै उहाँहरूको चेक जाँच गर्ने भन्ने चाहिँ यहाँको तयारी छ, तर त्यसबाट चाहिँ थप जोखिम पनि छ। धन्यवाद हरिश। संवाददाता हरिश चन्द्र बाघ कञ्चनपुरबाट सम्पर्कमा रहनु भएको थियो। कञ्चनपुरमा केही दिन परीक्षणको काम रोकिएको थियो, हिजोबाट परीक्षणको काम सुरु भएको छ। विभिन्न ठाउँबाट हार गुहार गर्दा गर्दा बल्ल बल्ल केही मात्रामा किटसहितको अत्यावश्यक सामग्री कञ्चनपुर पुगेको जानकारी छ। भारतसँग सीमा जोडिएको कञ्चनपुर जिल्लामा गड्डा चौकी र गौरी फन्टा नाकाबाट व्यक्तिहरू दैनिक हजारौँको संख्यामा भित्रिएको पछिल्लो तथ्याङ्कले देखाएको छ। विभिन्न स्थानीय तहले बनाएका क्वारेन्टिनमा अहिले व्यक्तिहरू भरिभराउ भएको अवस्था छ। 135 स्थानमा क्वारेन्टिन बनाइएको थियो, 6194 सय्या क्षमताको रहेको थियो, जसमा 5895 सय्या भरिएको छ। अब केही व्यक्ति मात्रै राख्न सम्भव छ र भारतबाट विभिन्न पालिकासँग समन्वय गरेर नेपाल आउने क्रम जारी छ र नेपालका विभिन्न जिल्लामा यो समस्या देखा परेको छ। सिमानाका लामो समय सिल गरिएको थियो, लामो समय सिल गरेपछि भारततर्फ भएका व्यक्तिलाई आउनका लागि रोक लगाइएको थियो।
तर पछिल्लो केही दिन यता भारतबाट व्यक्तिहरू लुकी छिपी प्रवेश गर्दा अझ बढी जोखिम बढेपछि व्यक्तिहरूलाई वैधानिक नाकाबाट नेपाल भित्र्याउन थालिएको छ र नेपाल भित्रिने क्रममा विभिन्न जिल्लामा सम्पर्क गरेर स्थानीय तहसँग समन्वय गरी क्वारेन्टिनमा बस्ने गरी व्यक्तिहरूलाई पठाइएको छ र विभिन्न स्थानीय तहले त्यहाँभित्र भएका विद्यालय सरकारी भवन सार्वजनिक भवन र केही त निजी भवनलाई समेत क्वारेन्टिनको रूपमा व्यवस्था गरेका छन् तर त्यहाँ व्यक्तिहरू राख्ने मात्रै काम भएको छ त्यहाँ अत्यावश्यक सुविधा पुगिसकेको छैन नेपाल सरकारले तय गरेका मापदण्ड पनि नपुगेको जानकारी छ केही ठाउँमा भुइँमै व्यक्तिहरू सुत्नुपर्ने अवस्था छ केही ठाउँमा एउटै कोठाभित्र 20-30 जना व्यक्तिहरू कोच्चाकोच गरेर सुत्नुपर्ने अवस्था छ र केही ठाउँमा विद्यालयमा बेन्च जोडेर सुत्नुपर्ने अवस्था छ र त्यहाँ बन्दोबस्तीको सामग्रीको पनि अभाव छ त्यहाँभित्र स्वास्थ्य सावधानी पनि अपनाइएको छैन र सामाजिक दूरी कायम गर्न त असम्भव जस्तै देखिएको छ जसले गर्दा त्यहाँ अझ बढी जोखिम के पनि छ भने क्वारेन्टिनमा व्यक्तिहरू 35 दिनदेखि 40 दिनसम्म पनि बस्नुपर्ने बाध्यता छ परीक्षण नहुँदा हामीसँग यति बेला सप्तरीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता बैजनाथ यादव बैजनाथ सप्तरीमा आज बिहान पनि केही व्यक्तिमा सङ्क्रमण देखा परेको छ र अब सङ्क्रमित देखा परेका व्यक्तिलाई कहाँ राखेर उपचार गर्ने तयारी भइरहेको छ जिल्लाभित्र स्वास्थ्य पूर्वाधारको अवस्था के छ विष्णु निश्चय पनि सप्तरीमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको छ आज बिहानै मात्रै 9 जनामा कोरोना पोजिटिभ देखा परेको छ त्यो सँगसँगै सप्तरीमा कोरोनाबाट संक्रमितको संख्या 42 पुगेको छ यीमध्ये अधिकांश सप्तरीकै बोधे बर्साइन नगरपालिका र डाक्नेसी नगरपालिका रहेका छन् यो सहित बलान बिहुल गाउँपालिका त्यसै गरी राजगढ गाउँपालिका राजविराज नगरपालिकाका रहेका छन् आजसम्मको कुरा गर्ने हो भने सप्तरीको 18 वटा स्थानीय तहमा लगभग 50 वटा क्वारेन्टाइन रहेको छ ती क्वारेन्टाइनहरूमा 2272 जना मानिसहरू पुगिसकेको छ अझै पनि भारतबाट आउने क्रम जारी छ ठुलो संख्यामा अब क्वारेन्टिनमा व्यक्तिहरू धेरै रहनु भएको छ परीक्षण हुन सकिरहेको छैन आउने क्रम जारी छ एकातर्फ छँदैछ अर्कोतर्फ संक्रमित देखिएका व्यक्तिलाई जिल्लाभित्र राखेर उपचार गर्नका लागि व्यवस्था के छ जनशक्ति स्वास्थ्य पूर्वाधार अब कोरोना संक्रमितलाई सप्तरीमा कति जति व्यक्तिलाई राखेर उपचार गर्ने गरी सैया खाली छ यहाँलाई पछिल्लो जानकारी के छ विष्णु एकमात्र गजेन्द्र सिंह अस्पतालमा जम्मा 5 वटा आइसोलेसन बेड रहेका थिए त्यसलाई बल्ल बल्ल 16 जनासम्मलाई पुर्याएको छ ती 16 जना बाहेकलाई सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमै राखिएको छ जसबाट थप संक्रमित हुने सम्भावना रहेको छ सप्तरीको कुरा गर्ने हो भने समग्र सप्तरी नै जोखिममा रहेको छ हुन त अब केही बेर पछाडि सप्तरीकै राजविराजमा रहेको जिल्ला स्वास्थ्य कार्यालयमा सामाजिक विकास मन्त्री नवल किशोर शाहको अध्यक्षतामा बैठक बस्न गइरहेको छ प्रदेश सरकारले दिएको पिसिआर मसिन आज भोलि सञ्चालन हुने कुरा बताइरहँदा ठुलो संख्यामा जो क्वारेन्टाइनमा रहेका छन् क्वारेन्टाइनमा पनि आफ्नै समस्या छ डब्ल्युएचओले निर्धारण गरेको मापदण्ड अनुसार क्वारेन्टाइन छैन एउटै कोठामा 30-30 जनासम्मलाई कोचेर बस्नु परेको छ टोयलेट शौचालयको अवस्था दुर्गन्धित छ भने खाना पनि राम्रोसँग पाइ नरहेको अवस्था छ सप्तरीको समग्र क्वारेन्टाइन कुरा गर्ने हो भने संवाददाता बैजनाथ यादव सप्तरीबाट सम्पर्कमा रहनु भएको थियो सप्तरीमा आज बिहानै पनि 9 जना व्यक्तिमा संक्रमण पुष्टि भएको खबर आयो र गजेन्द्र नारायण सिंह अस्पतालमा केही व्यक्तिलाई राखेर उपचार गर्न सक्ने व्यवस्था भए पनि अन्य व्यक्ति आफूहरू बसेकै ठाउँको क्वारेन्टिनमा बसेको जानकारी छ र उनीहरूलाई अस्पताल पुर्याउन सकिएको छैन जसले गर्दा संक्रमणको जोखिम बढ्न सक्ने आशंका भइरहेको छ हामी देशका विभिन्न जिल्लामा केन्द्रित भइरहेका छौँ कार्यक्रम देशमा आज जारी रहनेछ हामीसँगै रहनुहोला